brought to you by Reliable Career Academy. From ambition to achievement. अब कथा तपाईको एनबी बैंक हामी सबैको बैंक नेशनल कॉलेज ऑफ अकाउंटेंसी नमस्कार कार्यक्रम सीए सरकारको यो नयाँ श्रृंखलामा स्वागत छ दर्शकहरू आज हामी विशेषतः चार्टर्ड अकाउंटेंसीका बारेमा कुराकानी गर्न सीएआईका प्रमुख वरिष्ठ चार्टर्ड अकाउंटेंट बालचन्द्र श्रेष्ठ सरकोमा आइपुगेका छौं आउनुहोस् वासँगको यो विशेष संवाद सुरु गरौं स्वागत छ सर कार्यक्रममा तपाईलाई धन्यवाद हामी विशेषतः चार्टर्ड अकाउंटेंसीका बारेमा कुराकानी गरिरहेका छौं तपाईको भाषामा एउटा विद्यार्थीले बुझ्ने भाषामा भनिदिनुस् न चार्टर्ड अकाउंटेंसी भनेको के हो कसरी परिभाषा गर्नुहुन्छ यो कोर्सलाई सी भनेको एउटा पेशागत कोर्स हो जसरी डाक्टरले एउटा बिरामीलाई हेर्छ इन्जिनियरले देशको बाटोघाटो लगायतका कुराहरू हेर्छन् अथवा वकिलले यो वकालत सम्बन्धी कामहरू हेर्छन् त्यसै गरी सिएले एउटा सिङ्गो देशको अफिसहरू हेर्छ यहाँको आर्थिक अवस्थाहरू हेर्छ र यो एउटा विशिष्ट नलेज चाहिने एउटा पेसागत कोर्स हो जस्तो चार्टर्ड एकाउन्टेन्सीको बारेमा हामीले कुराकानी गऱ्यौँ होइन सिए पढ्दा तपाईँको अनुभव चाहिँ कस्तो रह्यो त्यही हो त्यहाँनिर अब मैले पढ्दाखेरि अहिले जति अहिले जसरी विद्यार्थीले पढिरहेको छन् त्यति सहज त्यति बेला थिएन त्यो बेला अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त पैसा पनि हुँदैन थियो अनि त्यसले गर्दा कमाउँदै पढ्दै ट्युसन पढाउँथेँ म अनि एकचोटि ट्युसन पढायो अलिकति पैसा जम्मा गऱ्यो अनि फेरि ट्युसन अनि पढ्न भयो इन्डियामा गएर अनि फेरि आयो फेरि ट्युसन पढायो त्यसरी गर्दा मलाई गाह्रो भएको थियो अनि अब पढ्दाखेरि विशेष गरी एक्जाम आउँदाखेरि त दिनको 17-18 घन्टासम्म पढ्नुपर्छ यसमा गाह्रो भन्छन् सबैले यो कोर्स त धेरै गाह्रो छ पढ्न धेरै नै गाह्रो छ भन्छ नि एउटा विद्यार्थीले कसरी पढ्नुपर्छ यो कोर्स सिए गाह्रो छ भन्ने कुरा साँचो हो तर अब गाह्रो भनेको कुनै पनि विषयमा विषय कुन चाहिँ सजिलो भन्ने कुरा फेरि अर्को क्वेसन आउन सक्छ गाह्रो सबै हुन्छ तर अब अरू कोर्समा चाहिँ गाह्रो गरी पढ्ने एकदुईजना मात्रै हुन्छ भने सिएमा सबैले गाह्रो गरी पढ्नुपर्ने हुन्छ किनभने अलिक डेप्थभित्रै अलिक गहिराईभित्रै जानुपर्छ यसमा त्यो कारणले गर्दा अलिकति गाह्रो मान्नुपर्छ र त्यो पढ्ने विद्यार्थीले चाहिँ अलि राम्रैसँग पुरै मेहनत गर्नैपर्छ यो सिए पढुन्जेलसम्म सबै कुरा बिर्सिएर खालि तपस्या गरेर जस्तै गरी पढ्नुपर्छ उसले नेपाली मार्केटमा इन्स्टिट्युटहरू त धेरै छन् के फरक दिन्छ सिएआईले एउटा के हुन्छ भन्दा सिए भनेको एक दिनमा दुई दिनमा अथवा एक दुई वर्षमा बन्ने होइन सिए बन्न 6-7 वर्ष लाग्छ अनि नेपालमा 6-7 वर्ष पुगिसकेको संस्था मात्र 2-3 मात्रै हो र यो सिआई त नेपालको पहिलो संस्था हो 1996 यो अनवरत रूपमा सञ्चालन भइरहेछ अनि यो मार्केटमा तपाईँ हेर्नुभयो भने आज जति पनि नेपालमा चार्टर्ड एकाउन्टेन्ट छ करिब करिब 60-70% त सिआईबाटै पढेर गएकाहरू छन् त्यो हिसाबले एउटा कन्फिडेन्टका साथ म यहाँ गएपछि सिए हुन्छ भनेर कसैले सोध्छ भने त्यो सिआई त्यति बेला उसले सिआईलाई सम्झनु पर्ने हुन्छ हामीले सिआईको बारेमा कुराकानी गऱ्यौँ सिआईको बारेमा तपाईँले भन्नुभयो सिआईको इतिहासका बारेमा केही कुराकानी गराउन यो 97 आइकेन बन्यौँ बन्यो आइकेनको एक्ट बन्यौँ 96 नै सिआई थियो त्यो बेला त्यो म थिएन त्यो बेला चाहिँ विशेष गरी हाम्रो एलपी भानु सर हुनुहुन्थ्यो अनि त्यसपछि हरि सिल्वान हुनुहुन्थ्यो अनि अर्को कमल गेवाली सर हुनुहुन्थ्यो उहाँहरूले सुरुमा यो नेपालमा चल्ला नचल्ला डाउट त थियो नै तर त्योभन्दा नै नेपालमा यो आवश्यक छ भन्ने महसुस गर्नुभयो अनि त्यो महसुस गरेर सुरुमा उहाँले सुरु गर्नुभयो सुरुमा एउटा कोठाबाट सुरु गर्यो थोरै विद्यार्थीबाट सुरु भयो अनि बिस्तारै यो बढ्दै जाने क्रममा आज यो रूपमा आएको हो यो ब्रट टु यु बाई रिलायबल करियर एकाडेमी फ्रम एम्बिसन टु एचिभमेन्ट अब कथा तपाईँको एनबी ब्याङ्क हामी सबैको ब्याङ्क नेसनल कलेज अफ अकाउन्टेन्सी सन् 1994 सुरु भएको हाम्रो यात्रा यही यात्राको एक कथा आफूले आर्जन गरेको एक एक रुपैयाँ सुम्पियो विश्वासिलो संस्थालाई फेरिँदै गए सालहरू फेरिँदै गयो जीवनशैली पनि सुविधा सम्पन्न आफ्नै घर आजको सफल उद्यमी सफलताका कथाहरू अरू पनि छन् अब कथा तपाईँको एनबी ब्याङ्क हामी सबैको ब्याङ्क
जानु छ सफल गन्तव्यतिर पाइला बढाउनु छ भोलिको लागि जीवनका लागि सबैको बैंक एनबी बैंक ब्रट टु यु बाइ रिलायबल करियर एकेडेमी फ्रम एम्बिसन टु अचीभमेन्ट अब कथा तपाईको एनबी बैंक हामी सबैको बैंक नेशनल कलेज अफ अकाउन्टेन्सी नेपाली सीए मार्केटमा एउटा जेठो संस्था भएको नाताले नि सीआईले नेपाली सी मार्केटमा के योगदान दिएको छ सिएको मार्केटमा अहिलेसम्मको भन्नुपर्दा करिब करिब 90% सिएको योगदान त सिआईले नै सिएलाई नै दिनुपर्छ यो सिआई 96 जब गठन भयो बन्यो त्यति बेला नेपालमा 73 मात्रै सिएहरू थिए त्यसपछि जति पनि सिएहरू आए त्यसपछिका सिएहरूमा या त सिएआईमा उहाँले पढाउनु भएको छ या त पढ्नु भएको छ अनि अहिले विगत 1-2 चाहिँ अलिकति थुप्रै इन्स्टिच्युटहरू आइसकेको छ मार्केटमा त्यो हिसाबले यो नयाँ मार्केट पोर्टफोलियोमा चाहिँ सिआईको ठिकै छ तर पुरानो कुराहरू गर्दा यो देशमा सिएको इतिहासको कुरा खोतल्न थाल्यो भने सिआई मात्र एउटा यस्तो एक्लो संस्था हो जसले सम्पूर्ण यो मार्केटमा राम्रो त्यो यसले पोर्टफोलियो मेन्टेन गर्यो अनि त्यो मात्रै होइन यसले ट्रेडिङमा पनि एकदमै ध्यान दिएको थियो त्यो बेला सुरुमा अहिले ट्रेडिङमा हामीले कम ध्यान दिएका छौँ अनि तपाईँ कुनै पनि त्यो ठुल्ठुलो अफिसहरू जानुहोस् त्यहाँ सिएआईमा ट्रेनिङ लिएको मान्छे भेट्नुहुन्छ अनि अरू जस्तै अरू अरू इन्स्टिच्युटको कुराहरू गर्दा पनि सिआईबाटै पढेर गएको विद्यार्थीहरूबाट अरू इन्स्टिच्युटहरू खोलेको छ G3S हाम्रो गौरव रिजालजी हुनुहुन्छ उहाँ सिआईको फर्स्ट ऱ्याङ्क होल्डर हो अल इन्डियाबाट गर्नुभएको अथवा अर्को यता भनौँ प्रकाश लम्सालजी यता सिआईको डाइरेक्टर हुनुहुन्थ्यो पहिला अथवा म्यानेजमेन्टमा पनि जानुभयो भने सीमाको हाम्रो विजय पाठक होस् कि सिसिएमएको यता यो हाम्रो यो दिपेश भनौँ अथवा प्राइमकै हाम्रो टङ्क भनौँ उहाँहरू पनि सिआईबाटै जानुभएको हो यसरी मतलब सिआई नै एउटा यस्तो संस्था हो जहाँबाट पछि त्यो विस्थापित हुँदै हुँदै अरू इन्स्टिच्युटहरू बनेको र अरू देशमा सिएको आवश्यकता बोध हुँदै अगाडि बढेको कहानी यस्तो हो यो अन्त्यमा सिए पढ्न चाहने विद्यार्थीहरू जो अहिले प्लस टूको एक्जाम लेखिरहेका छन् आउँदो वैशाखमा तपाईँले त्यस्ता विद्यार्थीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ एउटा जिन्दगी जिउनको लागि दुईवटा कुराहरू हुन्छन् कोही सामान्य रूपमा जिउन चाहन्छन् अनि कसैले सामान्य रूपमा जिउनको लागि उसको आर्थिक कुराले र उसका पारिवारिक वातावरण लगायतका कुराले पनि सहज बनाउँछ तर कोही कोही एकदम निम्न स्तरमा छन् कोही कोही एकदमै आर्थिक हिसाबले तल परेका छन् उनीहरूले आफूलाई एकदमै माथि लानु छ भने र यदि ऊ त्यो त्यसको लागि तयार छ भने मानसिक रूपमा ऊ हरेक खालको समस्यासँग डट्न चाहन्छ उसँग आँट छ भने त्यति बेला उसले सिएको पढाइ रोज्नुपर्छ किनभने यो सस्तो छ यस कारण यो सिए एउटा छोटकरीमा भन्दा एउटा जिन्दगीको लागि एउटा क्रान्तिकारी परिवर्तन हो यो यसले के गर्छ भन्दा सुरुमा यसले एकजना सिए बनाउँछ त्यो सिए बनिसकेपछि उसले एउटा फ्यामिली एउटा राम्रो फ्यामिली बनाउँछ र त्यसपछि उसले राष्ट्रिय लेभलमा आफूलाई आफ्नो पहिचान बनाउँछ यसले सबै कुराले हेर्दाखेरि एउटा लो लेभल एकदमै नगर्ने लेभलबाट हराउने लेभलबाट एकदमै माथि घनिने लेभलमा पुग्ने एकदम भरपर्दो पेसा भरपर्दो यो कोर्स भनेको सिए हो अरू सबभन्दा ठुलो कुरा त्यो भन्दा नि पैसाको कुरा अलिक बढी महत्त्वपूर्ण हुन्छ हामीले त्यहाँ पैसाको केसमा एकदम आर्थिक रूपमा कमजोर भएको विद्यार्थीलाई पनि स्ट्यान्डर्ड दिन्छौँ उसलाई पैसा महत्त्वपूर्ण कुरा भन्दैनौँ पढ्ने राम्रो विद्यार्थी पायो भने हामी कतिलाई फ्री पढाउँछौँ त्यहाँनिर यी कुराहरू त्यो अलिक विशिष्ट खालका छन् सिआईको सम्पत्ति यिनीहरू हुन् भनेपछि जो पढ्न चाहन्छन् जसको आर्थिक स्थिति त्यति राम्रो छैन त्यस्ता विद्यार्थीहरूका लागि पनि सिआई एउटा सही गन्तव्य हुनसक्छ होइन यस यिनीहरू जो आँटिला छन् र मिहिनेत गर्न तयार छन् रियलमा फेरि कुरा गरेर हुँदैन रियलमा आँटिला मान्छेहरू जो मिहिनेत गर्न चाहन्छन् उनीहरूलाई सिएमा स्वागत गर्नैपर्छ तपाईँले भन्न खोज्नु भएको कि एउटा सामान्य विद्यार्थीले चाहिँ सिए पढ्नु हुँदैन होइन हुँदैन हुँदैन जसले पात्रले जसले जसको कोही सोच विचार छैन एकचोटि ट्राई गरौँ भन्ने खालको हुन्छन् नि तिनीहरू सिएमा आउनु हुँदैन हवस् त आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ एकदम धन्यवाद तपाईँलाई यस्तो मौका प्रदान गर्नुभयो ब्रट टु यु बाई रिलायबल करियर एकेडेमी फ्रम एम्बिसन टु अचिभमेन्ट अब कथा तपाईँको एनबी ब्याङ्क हामी सबैको ब्याङ्क नेसनल कलेज अफ अकाउन्टेन्सी